पूजनीय मेरो बाबा, मैले कति सही बुझेँ कति गलत थाहा छैन। तर जहाँसम्म मैले बुझेका हरेक कथा कहानीहरू सत्य छन्। 2011 सालमा जन्मनु भएको मेरो बाबा, हजुर 11 वर्षको सानो छँदा हजुरको बुवा अर्थात् मेरो हजुरबुवा 30 वर्षको जवानी अल्पायुमै स्वर्गवास हुनुभएको रे। भर्खरै लाउँ खाउँ भन्ने वैश उमेरमै विधवा भएपछि हजुरकी ममतामयी आमा यानि कि मेरी हजुरआमाले हजुरहरूलाई छाडेर दोस्रो कारोबार गरेपछि साँच्चीकै टुहुरो बन्नुभएको रे बाबा। हजुरले 9 वर्षे भाइ र 7 वर्षे बहिनीको लालन पालनको अभिभार अबोध बालपन उमेरमा दाइ हुनुको जिम्मेवारी पुरा गर्नुभएको रे। आफूलाई जन्म दिने बाबुआमाको न्यानो काखमा हाँस्ने खेल्ने उमेरमा गाउँ बेसी मेलापात र कोठालो गर्दै आफू र भाइ बहिनीको लागि घाँस भाँस कपासको जो गर्नुहुन्थ्यो रे। बाबा तपाईका अतीतका कैयौँ कथाहरू तपाईकै मुखबाट सुनेको छु भने कैयौँ कथा कहानीहरू हजुरका दौतरी साथी सङ्गी र आफन्तहरूको मुखबाट सुनेका रोदनका कहानीहरू यो मेरो हृदयभित्र रेकर्ड भएर बसेको छ बाबा। हो बाबा, त्यही हजुरको जीवनको दुःख सुखका कथा व्यथाहरू आज फेरि स्मरण गरिरहेको छु। सफा सेतो डायरीको पानामा नीलो अक्षरले इतिहास रूपी हजुरको जीवनी कोरिरहेको छु बाबा। साँच्चै तपाईको जीवनको सङ्घर्ष र धैर्यतालाई सम्झिरहेको छु। जब हजुरको त्यो बेसहारा जिन्दगीका कथाहरू यी 2 आँखाहरू चिम्म गरेर सम्झन्छु नि बाबा, तब यी बन्द नयनहरूबाट थाहै नपाई आँसुका थोपाहरू बर्सन थाल्छन्। म आफै भित्र कल्पना गर्छु बाबा, तपाईँ साँच्चीकै बहादुर हुनुहुन्थ्यो। हजुरको त्यो सानो छातीभित्रको ठुलो हिम्मतलाई सल्युट गर्छु बाबा। हो बाबा, यो हृदयदेखि नै सम्मान गर्छु त्यो हिम्मतलाई, त्यो साहसलाई, त्यो महानतालाई। साउने बर्सातमा रुच्दै बिच्दै चैतको खरेडी र हावाहुरीसँग जुत्दै तपाईको जीवनको 21औं वसन्त लाग्दै गर्दा हजुरको एक्लो अँध्यारो जिन्दगी अनि हजुरको त्यो घरबार सम्हाल्नको लागि 2032 सालमा वैवाहिक जीवनमा बाँधिनु भएको रे। सायद तपाईँ तब मात्र बिहान उठेर दैलो पोत्ने हजुरका हातका पोतो खोसिएको थियो, चुलो चौको पुछिएको थियो। बेसहारा त्यो जिन्दगीले केही सहारा पाएको थियो। जिन्दगीका अँध्यारा बादलहरू फारेका थिए। हजुरको दोस्रो सन्तान अर्थात् जेठो छोरो म हजुरको काखमा जन्मिएपछि त झनै खुसी हुनुभएको रे बाबा। हो बाबा, म जन्मिएपछि त झन् हजुर धेरै खुसी हुनुभएको रे। सायद हजुरलाई त्यति बेला लाग्दो हो आउने भविष्यका दुःखका दिनहरू गइसके। सायद हजुरका सारा सपनाहरू कल्पनामै पुरा भइसके, सम्पन्न भइसके। यस्तै रङ्गीन काल्पनिक दुनियाँमा हराउने हुन्थ्यो होला है बाबा। आज भोलि समयको गतिसँगै हुर्कदै बढ्दै जाँदा सायद म 6-7 वर्षको हुँदो हुँ। त्यसपछिका दिनहरू सबै मेरो मनस्पाटलमा स्मरण भएका छन्। मेरो कलिलो दिमागमा हजुरका दुःख सुखका पीडा रोदनका कहानीहरू आज पनि ताजै छन् बाबा। हो बाबा, पल सम्झिरहन्छु बाबा ती उकाली ओह्रालीहरूमा, ती भिर पाखाहरूमा, ती बाँझो खेतबारीमा हजुरका मोती सरी पसिनाका थोपाहरू तप चुहेको प्रत्येक थोपाहरूमा खाली पाइतालाका प्रत्येक पाइलाहरूले निधारबाट चुहेको
पसिनाका थोपाहरू कुल्चँदै पिठ्यूमा रहेको गरुङ्गो भारीको बोझ थाम्नको लागि थाप्लोमा रहेको नाम्लोको बरियो 2 हातले समाएर उकालो बाटो सुइया सुइया सुस्केर हाल्दै हजुर लमक्क लमक्क लम्किँदा बाबा बाबा म हजुरको पाइतलाको डाम पछ्याउँदै पछ्याउँदै पछि पछि लाग्ने गर्थेँ है बाबा। खै किन हो कुन्नी मलाई हजुरको पछि पछि पछ्याउँदै हिँड्न मन लाग्थ्यो। अनि कहिलेकाहीँ त हजुरले कराउनुहुन्थ्यो है बाबा, नआइज बाबु हिँड्न सक्दैनस् भनेर बेसारी लखट्ने हुन्थ्यो। तर मेरो बाबा हजुरको हरेक दुःख सुखहरूमा सामेल हुन मन लाग्थ्यो, निहाल्न मन लाग्थ्यो। म सानो छँदा मैले देखेका हजुरका दुःखका क्षणहरूलाई आफै भित्र मन्थन र खण्डन गर्ने गर्थेँ बाबा। म हुर्कदै बढ्दै गर्दा म आफूले सकेका र जानेका काम धन्दामा सघाउने गर्थेँ। लाग्थ्यो म भोलि ठुलो भएपछि मेरो बाबाको सबै दुःख पीडाहरू खोज्नेछु, पसिनाका धाराहरू पुछ्नेछु, संसारभरिको खुसी दिएर सुखसँग पाल्नेछु। यस्तै त्यति बेलाको चलन चल्ती धेरै छोराछोरी हुने मान्छे भाग्यमानी हुन्छन् भन्ने भनिन्थ्यो। ठुला बडाले आशीर्वाद दिँदा सन्तानले डाँडा काँडा डाकोस्, हुने खाने भएस्, सुख पाएस्। बाबा सायद यही आशीर्वादले पो हो कि हजुरका पनि एक पछि अर्को गर्दै 4 छोरा 4 छोरी 8 सन्तानका धनी बुवा हजुर। जति बेला बेरोजगारी साधारण खेतीपाती च्याला मजदुरी गरेर यतिका सन्तान हुर्काउनु पढाउनु चान्चुने कुरा थिएन। जति बेला विकट गाउँ बस्तीमा सन्तानलाई अनिवार्य पढाउनुपर्छ, शिक्षा दीक्षा अनिवार्य दिनुपर्छ भन्ने कुराको ज्ञान हरेक अभिभावकमा नभएको पाइन्थ्यो। तर बाबा हजुरले भने दिनरात मेहनत रगत पसिना बगाएर पनि हामीलाई पढाउनु भयो। भनौँ अझै मलाई त झनै पढाइ लेखाइमा अत्याधिक कर लगाउनुहुन्थ्यो। पढ्नुपर्छ बाबु, अनपढ भयो भने मैले जस्तै बाँझो पाको खन्नुपर्छ, हलो जोत्नुपर्छ, भारी बोक्नुपर्छ। भनौँ अबको जमानामा अनपढले धेरै दुःख पाउँछ बाबु। त्यसैले तैँले धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ, डाक्टर, इन्जिनियर, पाइलट बन्नुपर्छ बाबु भन्नुहुन्थ्यो है बाबा। आज पनि ती शब्दहरू यी कानहरूमा गुन्जिरहन्छन्। तपाईँका ती महान विचार र बाणीहरू सम्झदा खुसीले यो मन त्यसै गदगद हुने गर्छ। बाबा लाग्छ हजुर साँच्चीकै महान हुनुहुन्थ्यो। बाबा हजुरको प्रत्येक पसिनाको थोपाहरूसँग हाम्रो भविष्य जोडिएको हुन्थ्यो। हजुरको जिन्दगीको सङ्घर्षसँग हाम्रो सुनौलो भविष्यको रेखा कोरिएको हुन्थ्यो। बाबा जब मैले बुझ्न थालेँ, भनौँ मेरो बालापन हुर्कदै गर्दा हजुरको त्यो ठम्म परेको हट्टकट्ट ज्यान, गाउँघरको आँटो ढिँडो मकै रोटी खाएर हुर्केको त्यो शरीर हजुर निकै फुर्तिलो देखिनुहुन्थ्यो। बाबा कहिल्यै नहार्ने र कहिल्यै नथाक्ने, ती लेकबसी ती पाखा पखेरा कहरा कन्दरा देउराली बन्जाङ चौतारी उकाली ओह्रालीहरूमा पढाइ सँगसँगै घाँस दाउरा मेलापाता पानी पँधेरो गर्दै मेरो विद्यार्थी जीवनले 10 कक्षा उत्तीर्ण गर्यो। बाबा हजुरले भन्नुहुन्थ्यो, बाबु म जति दुःख कष्ट गरेर सहेर पनि, भारी बोकेर पनि, हलो जोतेर भए पनि तँलाई जति पनि पढाउँछु। हो बाबु म तँलाई धेरै पढाउँछु। यदि तेरो भविष्यको रेखा मैले कोरेँ भने त्यसपछि त भाइ बहिनीहरूलाई तैँले पढाइहाल्छस् नि। जति बेला बाबा हजुरका यस्ता मार्मिक र बौद्धिक भनाइहरूप्रति प्रत्येक पल विचार विमर्श गर्ने गर्थे, आत्मसात गर्ने गर्थे।
लाग्थ्यो कि मेरो भविष्य उज्जवल बनाउने नाममा मेरो बाबाले साहुका भारी बोक्न नपरोस्, दासी बन्न नपरोस्, ऋणी बन्न नपरोस्। त्यसैले त 2056 सालको एसएलसी पछि मैले नपढ्ने निधो गरेको हुँ बाबा। भनौँ मेरो विद्यार्थी जीवनलाई यत्तिकैमा बिट मारेको हुँ बाबा। मलाई लाग्थ्यो मेरो जीवनको दोस्रो यात्रा अब सङ्घर्षको जीवन अपनाउनु पर्छ मैले, किनकि अब मैले मेरो बाबालाई सघाउनु पर्छ, दुःखहरू खोज्नुपर्छ, पसिनाका धाराहरू पुस्नुपर्छ अनि भाइ बहिनीहरूलाई पढाउनु पर्छ। सायद यस्तै। सायद म त्यति बेला 18-19 वर्षको जवान हुँदो हुँ। मेरो बाबा आमा दिदी भाइ बहिनी साथी सङ्गी मेरो प्यारो गाउँघर लेक बेसी भन्ज्याङ चौतारी पाखा पखेरा र गोरेटाहरू छाडेर गहभरि आँसु गर्दै सहर पसे बाबा। ओ बाबा, म गाउँदेखि सहर आउँदाको प्रत्येक पल धरधरी भक्कानिँदै रुनुहुन्थ्यो है बाबा। म पिठ्योमा झोला बोकेर पल्लो डाँडा नकर्दासम्म ओल्लो डाँडामा टुसुक्क बसेर दुई हातले आँसु पुस्दै हेरिरहनुहुन्थ्यो बाबा। फर्की हातको इसाराले बाई गर्दै काल्पनिक ठुलो सपना बोकेर सहर पसेको दिन साँच्चैकै बाबा कारुणिक थियो त्यो दिन। जति बेला गाउँदेखि सहर पस्दा जुन सपनाहरू बोकेर आएको थिएँ, तर सारा सपनाहरू पलभरमै साकार हुन्न रहेछन्। साँच्चै सोचे जस्तो हुन्न रहेछ जीवन। सहरमा सामान्य मजदुरी गर्न थालेँ मैले। सहरमा दुःख र सङ्घर्ष गर्दै गर्दा प्रत्येक पलका दुखाइ र पीडाहरू हजुरका दुःख पीडाहरूसँग दाँच्ने गर्थेँ बाबा। तर यो सुविधा सम्पन्न सहरमा मैले गरेको दुःख कष्टभन्दा त गाउँका ती भिर पाखा कहरा कन्दरा देउराली भन्ज्याङको अप्ठ्यारो ठाडो गोरेटो बाटोमा ठुला भारी बोकेर हिँड्नुपर्ने हजुरको जिन्दगी सयौँ गुणा कष्टकर लाग्थ्यो बाबा। हो बाबा, त्यो उकालो बाटो, त्यो ठाडो उकालो बाटोमा हजुरले आफूभन्दा गरुङ्गो भारी बोकेर हिँडेका ती दिनहरू सम्झँदा मैले गरेको यो सुविधा सम्पन्न सहरको दुःख त केही पनि होइन रहेछ बुवा, केही पनि होइन रहेछ। तर त्यति बेलाको मेरो सामान्य जागिरको कमाइले हजुरका ती सारा दुःखहरू खोज्न कहाँ सक्थे र बाबा। तैपनि मेरो कमाइको थोरै रकम भए पनि हजुरलाई दिने गर्थेँ बाबा। जति बेला मेरो कमाइको 200-400 रुपियाँ हजुरको हातमा थमाउन पाउँदा र हजुरका शरीरका फाटेका लुगा खोलेर एक सरो नयाँ वस्त्र फेरिदिन सक्दा साँच्चै बाबा म यति धेरै खुसी हुन्थेँ कि मेरो खुसीको सीमा नै हुँदैन थियो। दुःखले कलेटी परेको हजुरको ओठमा मुस्कान देख्दा लाग्थ्यो बाबा म यो दुनियाँको सबैभन्दा भाग्यमानी सन्तान हुँ। म चाहन्थेँ मेरो बाबाको मुहारमा सधैँभरि यस्तै खुसी देख्न पाऊँ भगवान। प्रकृतिको नियम न त यो समय कसैले रोक्न सक्छ न कसैले छेक्न सक्छ। यो त आफ्नै गतिमा एकहोरो चलिरहन्छ। यही समय क्रमसँगै आज भोलि भन्दै कैयौँ रहर र खुसीहरू कुर्दै गाउँ बेसी उकाली ओह्राली धाउँदै बाबा हजुरको बुढेसकाल पनि लागिसकेछ। हजुरका त्यतिका सन्तानहरू रोजीरोटीका लागि सुविधा सम्पन्न सहरको बसाई, तर हजुरहरू जन्मघर र आफ्नो रगत पसिनाले आर्जेको जिमी थलोको माया गर्दै जिन्दगीले बुढौली टेकिसकेको सायद तपाईँलाई नै थाहा भएन होला है बाबा। यसै कारण त हजुरका छोरा बुहारी छोरी नाति नातिना
लामो समय सँगसँगै बस्ने अवसर पनि प्राप्त भएन बाबा। तर पनि हामीहरू हर पल भन्ने गर्थ्यौँ नि बाबा, बाबा आमा अब हजुरहरूले गाउँमा दुःख गर्न छाड्नुहोस्, हामी सँगै सहरमा जाउँ, या त गाउँमै रहे तापनि सुखसँग बस्नुहोस्, मात्र खाने बस्ने, हजुरहरूका हरेक आवश्यकताहरू हामी सबै पुरा गरिदिनेछौँ। तर बाबा जवाबमा हजुरले यसरी हात घोडा चल्दै निरीह भई बसेर खानु राम्रो होइन बाबु भन्नुभयो। बाबा हजुरले हामीलाई हरेक पल भन्ने गर्नुहुन्थ्यो, धैर्य गरी इमान्दार भई मेहनत गर्यो भने हरेक मान्छेका सपनाहरू एक दिन अवश्य साकार हुने गर्छन्। कुनै पनि मानिस आफू भाग्यमानी हुँ या अभागी हुँ भन्ने शब्दको अर्थ उसले गर्ने मेहनत र सङ्घर्षले तय गर्ने गर्दछ। तर आफ्नो हैसियतभन्दा माथिका ठुला अनगिन्ती सपनाहरू साकार पार्नकै लागि आफ्नो इमान जवान र इज्जत गुमाउनु हुँदैन। हिमाल जस्तै ठाडो शिर लज्जित भई कहिल्यै झुक्नु हुँदैन। पहाड जस्तै बलियो छातीभित्रको कोमल हृदय कहिल्यै भत्किनु हुँदैन। हो बाबु, कहिल्यै भत्किनु हुँदैन। सायद हजुरको यही महान बाणीकै कारणले होला बाबा, हामीले पनि आफ्नो इमान्दारिता, सत्कर्म र धैर्यतालाई सधैँ आत्मसात गरेका छौँ। सायद हजुरले सिकाएको धर्म र संस्कारको प्रतिफल होला बाबा। हजुरले हामी सानै छँदा जसरी हाम्रो भविष्यको कल्पना गर्नुभएको थियो, सुख प्राप्तिको चाहना गर्नुभएको थियो, सायद आज हजुरले सोचेका ती सपनाहरू, देखेका ती सपनाहरू अझै बढी हासिल गरेका छौँ बाबा। हामी चारैजना छोराहरू व्यवसायी भएका छौँ। हो बाबा, हजुरका चारैजना छोराहरू हामी व्यवसायी भएका छौँ, आफ्नो बिजनेस सम्हाल्न सक्षम भएका छौँ। हर ढाक्ने एक सरो वस्त्र सुखले बिहान बेलुका 2 छाक टार्न सक्षम भएका छौँ बाबा। यो सब हजुरकै देन हो बाबा। हजुरले गरेको दया, माया, धर्म र इमान्दारिताको प्रतिफल हो। हजुरले जुन संस्कार सिकाउनु भएको छ, आज म त्यही मार्ग निर्देशनमा हिँडिरहेको छु। हो बाबा, म त्यही मार्ग निर्देशनमा हिँडिरहेको छु। जीवनको अनन्तकालसम्म हजुरको आज्ञा सिरोपार गरिरहनेछु बाबा। आज मलाई लागिरहेको छ साँच्चै म कति भाग्यमानी छु, जबकि मैले हजुर जस्तो फराकिलो महान विचार भएको बुवाको काखमा जन्म लिन पाएँ। अल्लो गाउँ पल्लो गाउँ यताउता चारैतिर हजुरको इमान्दारिता र मेहनतको बयान गरेको सुन्न पाउँदा र म त्यही बाबुको छोरा हुँ भनेर आफ्नो परिचय दिन पाउँदा साँच्चीकै बाबा, साँच्चीकै खुसीको सीमा नै हुँदैन। हो बाबा, यो खुसीको सीमा नै हुँदैन बाबा। हजुरको उदार र महान विचार यहाँसम्म कि मलाई आफ्नै देशको माटोमा पसिना बगाउन सिकाउनु भयो। हजुरले विदेशी भूमिमा श्रमसँग साटेर प्राप्त हुने रियल र डलरको सपना कहिल्यै पनि देख्नु भएन र देखाउनु भएन बाबा। हो बाबा, यही थियो हजुरको महानता, यही थियो हजुरको सफलता। हो बाबा, अनि मेरो सफलता पनि यही थियो। हजुरले देखाउनु भएको बाटो, हजुरले सिकाउनु भएको मार्ग निर्देशन। म जति मेहनत र परिश्रम र त्यसपछिको सफलता प्राप्त गर्दै जान्छु नि बाबा। हजुर उति कडा मेहनत र परिश्रम गरिरहनु भयो। भन्नुहुन्थ्यो थोपा मिलेर समुद्र बन्छ। कहिल्यै आराम चाहनु भएन अनि कहिल्यै कुनै कुराको माग गर्नु भएन, कहिल्यै कुनै कुराको आशा पनि गर्नु भएन बाबा।
हामी भन्ने गर्थ्यौँ, बाबा हजुरका हरेक आवश्यकताहरू भन्नुहोस् है। जवाफमा भन्नुहुन्थ्यो, सबै कुरा ठिकै छ बाबु। यतिका उदार र महान विचारका धनी देवतासरी मेरो बाबा। बाबा म सानो अबोध बालापन अवस्थाको छँदा या आजको दिनमा पनि जान अन्जानमा कहीँ कतै मैले हजुरको चित्त दुखाएको रहेछु भने मेरो बाबा बिन्ती छ, मलाई माफ गरिदिनु होला है बाबा, मलाई माफ गरिदिनु होला। सोच्ने गर्छु मेरो बाबाको मन कहिल्यै दुखाउने छैन, ती आँखामा आँसु कहिल्यै खसाल्ने छैन। हो बाबा, हजुरका आँखामा आँसु रसाउन दिने छैन। बाबा हजुरले बालापनदेखि जीवनको यो कालखण्डसम्म आइपुग्दा जे जति दुःख गर्नुभयो, हो साँच्चीकै धेरै नै पीडा र कष्टहरू सहनुभयो। बाबा हजुरका ती काला केसहरू सेतै फुल्न थालिसके, रसिलो मुहार चाब्री पर्न थाल्यो, अट्टकट्ट ठम्म परेको त्यो शरीर बुढ्यौलीसँगै गल्न थाल्यो। साँच्चीकै बाबा, साँच्चीकै अब त हजुरको त्यो शरीरलाई आरामको जरुरी छ। दया मायाको साथ र सहाराको खाँचो छ। हो बाबा, हजुरलाई सके जति सुख र खुसी दिएर सँगसँगै बस्ने रहर छ। लुकेका नयनका आँसुहरू पुछेर सँगसँगै हाँस्ने रहर छ। हो बाबा, सँगसँगै बाँच्ने रहर छ। तर मेरो बाबा, आज हजुरको त्यो बुढेसकालको शरीरले धोका दिएको छ, भाग्यले ठगेको छ, पीडा दिएको छ। भनौँ समयले एकाएक यी उभाना परेलीहरू भिजाएको छ। हाँसो खुसीका लाखौँ सपना र रहरहरू सजाउँदै जीवनको 65औँ वसन्त पार गर्दा थाहै नपाई हजुरको बुढ्यौली शरीरलाई एकाएक पापी रोगले पो समाएछ बाबा। सधैँ सँगै हाँसी खुसी जिउने चाहनाहरूमाथि तुछरापात लागेको छ। अनगिन्ती सपनाका महलहरू भत्केका छन्, यी मनका रहरहरू टुटेका छन्, भाग्यहरू एकाएक फुटेका छन्। हो बाबा, हजुर ठुलो महलमा हाँसी खुसी आरामसँग बस्नुपर्ने बेला आज ठुलो अस्पतालको बेडमा बलिन्धारा आँसुका धारासँगै जिन्दगीको झिनो आँसमा बाँच्नु परेको छ। पारिवारिक रमझमसँगै मिठा परिकार खाएर हाँस्ने बेलामा तीतो औषधिको घुटकी निल्दै रुनु परेको छ बाबा। हो बाबा, तीतो औषधिको घुटकीसँगै रुनु परेको छ। मेरो बाबा, हजुरलाई रोगमुक्त बनाउनका लागि, भनौँ बिमार निको पार्नको लागि हर पल सक्दो प्रयास गरिरहेका छौँ। उपचारमा कुनै कसर बाँकी राखेका छैनौँ। बाबा, हजुरको जीवन रक्षाको लागि हाम्रो जीवनकालको सारा कमाई खर्चन तयार छौँ। हो बाबा, जति पैसा खर्च गर्न पनि तयार छौँ। लामो समय भनौँ हजुरको पुरा आयुसम्म हजुरसँग दुःख सुखका गफगाफ गर्दै सँगसँगै हाँस्ने रुने रहर छ बाबा। मेरो बाबा, अब जे हुन्छ सायद उनै भगवानको भरोसामा हुनेछ। किनकि हजुरलाई ठुलो रोग लागेको छ। हो बाबा, कहिल्यै निको नहुने रोग। बाबा, हजुरलाई लिभर क्यान्सर भएको रहेछ, जबकि उपचारको लागि कुनै सम्भावना छैन रहेछ। यो सारा ब्रह्माण्ड अनि यही ब्रह्माण्डको एक टुक्रा यो धरती हराभरा अनि रमझमको लागि सृष्टि गर्नुभएको हर प्राणीको जन्म, सुख दुःख र मृत्यु उनै अदृश्य भगवानको हातमा हुन्छ रे। त्यसैले त हर पल उनै भगवानसँग बिन्ती गरिरहेका छौँ, दुई हात जोडी भनिरहेका छौँ, हे भगवान,
हे भगवान, यो धरतीमा हरेक मानिसलाई जन्म दिने तिमी हौ र मृत्यु दिने पनि तिमी नै हौ। जन्म, भाग्य र मृत्यु तिम्रै निर्णयमा हुने गर्छ। तर भगवान, कैयौँ रहरहरू, सपनाहरू अधुरै हुँदा हुँदै माया ममतामा बाँधिएर रत्तिभर छुट्टिन नचाहँदै किन सोझा र निर्दोलाई नै छानी पीडा दिन्छौ भगवान? यदि तिमीभित्र पनि दया माया भन्ने कुनै शब्द छ भने हरेक मानिसलाई पुरा आयु खुसीसँग बाँच्न देऊ भगवान। ओ भगवान, म हर पल बिलौना गरिरहेको छु, प्रार्थना गरिरहेको छु कि मेरो जन्मदाता मलाई यस रमाइलो धरतीमा जन्म दिएर रगत पसिना बगाएर मलाई माया गरेर हुर्काएर यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने मेरो बाबाको जीवन रक्षा गरिदेऊ भगवान। ओ भगवान, मेरो जन्मदाता मेरो बाबाको जीवन रक्षा गरिदेऊ। तर अफसोस लाखौँ बिन्ती भाव र प्रार्थना गर्दै दिन प्रतिदिन निरीह र लाचार बनाउँदै गयो भगवान। ओछ्यानमा थला परेको शरीर गलाउँदै गयो भगवान। अब त लाग्न थाल्यो कि मन्द मन्द गतिमा चलिरहेको धड्कन अनि त्यही धड्कनसँगै बचेको एक मुठी प्राण कुनै पनि बेला जान सक्छ। हो त्यसैले त दिनरात सबै छोराछोरी, नाति नातिना, इष्टमित्र र आफन्तहरू वरिपरि बक्कानिँदै रुँदै बसिरह्यौँ। म सोध्ने गर्थेँ, बाबा हजुरका इच्छा र रहरहरू के थिए? मेरा बाबा भन्नुहुन्थ्यो, बाबु मेरा हरेक इच्छाहरू पुरा गरेका छौ तिमीहरूले। म खुसी र सन्तुष्टि छु। तर मेरो एउटै मात्र चाहना थियो, मेरा छोरा बुहारी छोरी, नाति नातिना अनि आफन्तहरूसँग अझै केही वर्ष सँगै रमाउने रहर थियो बाबु। हो बाबु, म तिमीहरूसँग अझै केही समय रमाउने रहर थियो। मेरो रहर पुरा भएको छैन बाबु। तर बाँच्न दिँदैन पापी दैवले मलाई। मेरो इच्छाहरू पुरा गर्न पाइनँ बाबु। हो बाबु, मैले मेरो इच्छाहरू पुरा गर्न पाइनँ। हो अब म बाँच्दिनँ बाबु। अब म बाँच्दिनँ। जीवन र मृत्युको यो लडाइँमा मृत्युसँग पराजित हुँदै जीवनसँग हार खाएपछि दुई आँखाहरूबाट भर आँसुका ढिक्का झार्दै लरबराएका ओठहरूबाट निस्केका यस्ता मर्माहित शब्दहरू सुन्न पर्दा लाग्थ्यो यो छातीभित्रको कोमल मुटु कसैले जबरजस्ती तानिरहेको छ, लुचिरहेको छ। त्यसैले त पोलिरहन्छ, खप्नै नसक्ने गरी दुखिरहन्छ। मेरो बाबाको मलिन आवाज, उदास मुहार, यी हातहरूले त्यो मुहार सुमसुमाउँदै यी आँखाहरूबाट तप आँसु झरेको बेला भन्नुहुन्थ्यो, बाबु रुन हुँदैन, कमजोर भएर बिरतिनु हुँदैन बाबु। यस्तै छ संसारको रीत। हरेक मान्छे जन्मेपछि एक दिन मर्नुपर्छ, संसार छाड्नुपर्छ। लेखान त टारेर टार्दैन, छेकेर छेकिँदैन, रोकेर रोकिँदैन। जन्म, भोगाइ र मृत्यु नै जीवन चक्र हो बाबु। हो बाबु, जन्म, भोगाइ र मृत्यु नै जीवन चक्र हो। जब मेरो बाबालाई अप्ठ्यारो महसुस हुन्छ तब सायद अब मेरो प्राण जान्छ भन्ने लाग्दो हो मेरो बुवालाई। भन्नुहुन्थ्यो, ल सबैजनाले छिटो खाना खाऊ,
भोकै नबस। आत्तिँदै कर गर्नुहुन्थ्यो। हो, सायद मेरो प्राण गएपछि भोको पेट रुवाबासी हुन्छ भन्ने डरले होला। सायद मेरा सन्तानहरूलाई अप्ठ्यारो हुन्छ भन्ने लागेर होला, गाह्रो हुन्छ भन्ने लागेर होला। पटक पटक यस्तै भन्नुहुन्थ्यो। यो कस्तो विडम्बना हो भगवान, यो कस्तो बाध्यता हो। आफ्ना सन्तानका लागि यति धेरै माया ममता हुँदै पनि छुटेर जानुपर्ने, तिम्रो दुनियाँमा आउनु पर्ने, यो कस्तो जीवन लीला हो। यो कस्तो जीवन लीला रच्यौ भगवान तिमीले। नचाहँदै पनि यो संसार छाडेर तिम्रो संसारमा जानै पर्ने कस्तो सृष्टि रच्यौ भगवान तिमीले। भनिन्छ मानिस जन्मेको 6औं दिनमा भाग्य रेखा कोरिएको हुन्छ भनेर। सायद मेरो बाबा जन्मेको 4औं दिनमा मेरो बाबाको भाग्यमा यही मिति लेखिएको थियो। 2077 साल माघ 26 गते मङ्गलबार राति 8 बजे 66 वर्षको उमेरमा अब कहिल्यै नफर्कने गरी, अब कहिल्यै नभेटिने गरी सदाका लागि यो धरतीबाट बिदा लिनुभयो मेरो बाबाले। भनौँ मेरो बाबाले मृत्युवरण गर्नुभयो। अब कहिल्यै नफर्कने गरी, हामीसँग कहिल्यै नभेटिने गरी सदाका लागि ती नयनहरू चिम्म गरेर जानुभयो, मृत्युवरण गर्नुभयो। हो, यो कुरा सबैलाई थाहा छ के दुःख सुख भाग्य धन सम्पत्ति साथी सङ्गी शत्रु मित्र इज्जत बेइज्जत बल तागत इमान्दारिता रिस घमण्ड घाँस बास कपास जन्मपछि प्राप्त गरिन्छ। तर एउटै मात्र यस्तो भाग्य, जन्म सँगसँगै लिएर आउने भाग्य रहेछ मृत्यु। हो, जन्म सँगै लिएर आउने भाग्य रहेछ मृत्यु। हो, हजुरको मृत्युको खबरले गाउँ समाज छरछिमेकी इष्टमित्र आफन्त दौतरी सङ्गी साथी सबैका आँखाहरू रसाए बाबा। हो बाबा, हजुरको मृत्युको खबरले सबैलाई स्तब्ध बनायो, सबैलाई रुवाएर जानुभयो बाबा। हजुरको जीवनकालमा देखेका भेटेका सँगै हाँसेका खेलेका सँगै सहयात्रा गर्नुहुने सबैजना हजुरको पार्थिव शरीरमा फुलमाला चढाई श्रद्धाञ्जली अर्पण गरी अन्तिम विदाईको लागि शमशान घाटसम्म कष्ट गर्नुभयो बाबा। हो बाबा, शमशान घाटसम्म कष्ट गर्नुभयो। सबैजना हजुरका साथीभाइ इष्टमित्र आफन्त सबैजना शमशान घाटसम्म हजुरको विदाईको लागि पुग्नुभयो बाबा। त्यस दुःखद घडीमा हामीप्रति लगाउनु भएको गुण, गर्नुभएको सहयोग, देखाउनु भएको सहानुभूति प्रति सबैमा हामी सपरिवारको तर्फबाट धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। बाबा, हजुरलाई चिन्नुहुने, जान्नुहुने, बुझ्नुहुने सबैले आज पनि हजुरकै गुणगान गाउनुहुन्छ। हजुरको इमान्दारिता, सभ्य र शालीन, नम्र स्वभाव, सहयोगी, मेहनती सबैले भन्ने गर्नुहुन्छ कि हजुर साह्रै सज्जन हुनुहुन्थ्यो। हजुरको जीवनलाई फर्केर हेर्दा, जीवनका पानाहरू पल्टाएर हेर्दा लाग्छ बाबा, जिन्दगीमा जे जति गरिन्छ धन सम्पत्ति ऐस आराम सुख सहेल यी सबै थोक त केवल पाचुन्जेलको क्षणिक चर्चा परिचर्चा रहेछ बाबा। तर जीवन त सम्झिरहनु पर्ने, कहिल्यै बिर्सनै नसकिने
साह्रै असल गुण भएको अभिभावक हुनुहुन्थ्यो बाबा हजुर। हो बाबा, हजुर साह्रै असल अभिभावक हुनुहुन्थ्यो। हजुरले जन्म दिएर आजसम्मको बगाइमा कहिल्यै नमिठो र नराम्रो असभ्य बोल्नु भएन बाबा। हजुर कहिल्यै नराम्रो असभ्य बोल्न जान्नु भएन। कहिल्यै कल झगडा रिसराग बदनामी भई इज्जत फाल्नु भएन बाबा। त्यसैले त म फेरि पनि भन्दैछु, म हजुर जस्तो महान बुवाको सन्तान हुँ भनेर आफ्नो परिचय दिन पाउँदा साँच्चै बाबा गर्वले छाती फुलेर आउँछ। ओ बाबा, यदि सम्भव हुने थियो भने म हजार जुनी हजुरकै सन्तान भएर जन्मने थिएँ बाबा। फेरि पनि ओ बाबा, म हजुरकै काखमा जन्म लिने थिएँ बाबा। हजुर यो दुनियाँबाट भगवानको दुनियाँमा जानुभएको छ। आज हजुर हामी माझ हुनुहुन्न। हजुर हामी माझ नरहे पनि हजुरको माया, याद र सम्झना सधैँभरि हामी बाँचुन्जेल हामी माझ जीवित रहिरहनेछ बाबा। जीवनको अन्तिम पलसम्म हजुरलाई सम्झिरहनेछौँ, हजुरको नाम पुकारिरहनेछौँ, भनिरहनेछौँ बाबा। हजुरलाई बोलाइरहनेछौँ। हजुरको स्वर्गमा बास होस् बाबा। हजुरको आत्माले शान्ति पाओस् बाबा। हजुरप्रति नमन हुँदै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ बाबा। सहपरिवार हजुरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। हार्दिक श्रद्धाञ्जली बाबा, हार्दिक श्रद्धाञ्जली।